आखिर रहेछ बालापन कच्चा पाउँथ्यौ तिमीले ढुङ्गाको बालबच्चा आज ती बालापन गए सुत्केरीलाई परालमा सारेर मासु ल्याउँथ्यौ भट्याङ्ग्रामा तिमी दुलै म दुला बनेर दिउँसै सुत्थ्यौ रात परो भनेर आज ती बालापन गए धान भनेर भुइँको झार गोडाउँथ्यौ सिरक भनी प्लास्टिक ओढाउँथ्यौ म सफा थिएँ तिमी चाहिँ गनाउँथ्यौ सर्पी थिएन गाउँ फोहोर बनाउँथ्यौ आज ती बालापन गए फुर्ती नलाउ तिमी हौ गनाउने नाकको सिगान कानसम्म बनाउने मैल परेर भाकी थियौ कस्तो हात निभाथ्यो सुँगुरको काँध जस्तो आज ती बालापन गए सबले भन्छ दाग लागेला जस्तो छ आज मलाई हेर त कस्तो लाली गाजल लपक्क लारै छ डोड्या छाला चम्किलो भारै छ आज ती बालापन गए हेरे त्यति फरक त होइन छ छुटेदेखि बढे एकै रहेन जिरो फिगर बनाउँदै गइरहेछौ पिलन धारे झन मर्न लाइरहेछौ आज ती बालापन गए अझै तिमीले नबुझ्ने भो साथी फिगर मेन्टेन गरे एको हो साथी उछिट्या थियो पछाडि ढाडा थियो कथा फाल्यौ घाँटीमा गाडा थियो आज ती बालापन गए तिमी नै हो गाउँघरै भाड भन्ने आँखा फुट्ने पिलोलाई गाड भन्ने ठुलै थियो घाँटीमा झोला त पिलो र गाड चिन्दिन होला आज ती बालापन गए परष्टै छ सुनियो अहिले त बकबक गर्दै बोल्थ्यौ उनी पहिले त नाङ्गै चढ्थ्यौ कटुसको रुखमा